समृद्धिका लागि गुणस्तरीय शिक्षा शिक्षा संवाद काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन तथा रेडियो कान्तिपुरको सहकार्य शिक्षा संवाद। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहीबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा हामीहरू संवाद गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी संविधानविद डाक्टर विपिन अधिकारीज्यूसँग कुराकानी गर्नेछौँ। कानुनी विषयमा प्रवेश गरेर कुराकानी गर्नेछौँ। कानुनको आवश्यकता सर्वसाधारणका लागि किन छ, यसमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। डिन स्कुल अफ ल काठमाडौँ विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु संविधानविद डाक्टर विपिन अधिकारीज्यू। धन्यवाद, नमस्ते। अब यो कानुनको अज्ञानता यो चाहिँ एउटा कानुनले राख्ने एउटा दृष्टिकोण हो। कानुन हजारौँ होलान्। कानुन भनेको केवल संसदले पारित गरेको मात्र हुँदैन, संविधान हुन्छ, संविधान अन्तर्गत कानुनहरू हुन्छन्, विभिन्न ऐनहरू हुन्छन्, त्यस अन्तर्गत नियमावलीहरू बनाएको हुन्छ। त्यसबाहेक पनि चाहिँ यो कानुनी व्यवस्थाले स्वीकार गरिरहेका परम्पराहरू हुन्छन्, प्रथाहरू हुन्छन्, मान्छेले चाहिँ एउटा प्रयोग गरिरहेका आस्था विश्वासका कुराहरू हुन्छन्। यो सबै कुरालाई समग्रमा हामीले जुन चाहिँ अदालतले न्याय गर्दाखेरि एउटा पद्धतिका रूपमा स्वीकार गर्दछ, ती सबैलाई हामीले कानुन भन्दछौँ। हजुर सर, त्यो कानुन हरेकले जानेको हुनुपर्छ भन्ने चाहिँ एउटा फिक्सन हो हैन, त्यो यथार्थ होइन। तर त्यसो भनिरहँदाखेरि कानुनको अनभिज्ञता क्षममा हुँदैन, अथवा कानुनलाई मलाई थाहा थिएन त्यसैले मैले यसो गरेँ भन्न पाइएन, पाइँदैन। कानुनको बारेमा जहिले पनि कानुन भएको कारण के हो भने जाने पनि नजाने पनि, थोरै जाने पनि, कम बढी जाने पनि, त्यो चाहिँ सबैलाई समान रूपमा चाहिँ प्रयोग हुन्छ, लागू हुन्छ। र अज्ञानताले का कारणले गर्दा चाहिँ कसैलाई पनि सजायमा तल माथि गर्न मिल्दैन। खालि के हुन्छ भने प्रयोग गर्दाखेरि मान्छे कति इमान्दार छ, कति उसले सोझो मनले चिताएर काम गरेको छ भन्ने कुरो हेरिन्छ। तर थाहा थिएन ल त भइगयो भनेर एकपल्टलाई मान्छे मारेको हो, एकपल्टलाई पशु मारेको हो भन्न मिल्दैन। हजुर, भनेपछि नागरिकले कानुन वा कानुनी कुराहरू जान्नै पर्छ, थाहा पाउनु पर्छ। एकदमै। मैले चाहिँ कानुनमा थाहा थिएन, त्यो कारणले गर्दा मैले यसो गरेँ भनेर अपराध गर्न चाहिँ पाइएन हैन। त्यसलाई त्यसरी नै बुझौँ। अपराधको मात्र कुरा होइन, कर्तव्य निर्वाह गर्दाखेरि पनि त्यो कर्तव्य चाहिँ निर्वाह गर्दाखेरि यो त मलाई थाहा थिएन भन्न पाइएन। जस्तो भनौँ हामीले एउटा के भने हरेक कुराका लागि एउटा चाहिँ अवधिहरू हुन्छन्। जस्तै भनौँ हामी केही कुरो खपत गर्दछौँ, शुल्क तिर्न जानुपर्छ। अब मलाई थाहा थिएन, त्यस हुनाले मलाई चाहिँ यो शुल्कको जुन लेट चार्ज छ त्यो नलिदेऊ भनेर भन्न मिल्दैन। तर सर त्यसो भनिरहँदाखेरि नि अब हाम्रो नेपालकै कुरा गर्दा, नेपालको सेरोफेरोमा रहँदा सहरी क्षेत्र मात्रै छैन, यस्ता दुर्गम ठाउँहरू पनि छन् जहाँ चाहिँ शिक्षा सचेतनाको अवस्था हेर्ने हो भनेदेखि न्यून स्तरमै देखिन्छ हैन। अब त्यो अवस्थाको जनतालाई चाहिँ सबै कुरा यसरी थाहा हुन्छ भन्ने पनि त छैन नि। साक्षरताको रेट हेर्ने हो भने पनि त न्यून नै देखिन्छ हैन। त्यो कुरा सही हो। त्यसैले त कानुनको एउटा साक्षरता समग्र रूपमा राज्यको उद्देश्य हुनुपर्दछ कि कानुन बनाएर मात्र हुँदैन, त्यो कानुनलाई एउटा बुझ्ने गरी चाहिँ त्यसलाई प्रचार प्रसार हुनु पर्यो। सामान्य मान्छेले जान्न चाहेसम्म त्यो जान्ने अवसर प्राप्त हुनु पर्यो र उसलाई जहाँ लाग्दछ कि यसमा कैफियतहरू छ, मैले बुझेको छैन, बुझ्नुपर्ने बाँकी छ भने त्यस्तो बुझाइ दिने एउटा संयन्त्रहरू पनि हुनु पर्यो। र यी सबै कुराहरू साक्षरताको हाम्रो स्तर के हो त्यसमा भर पर्दछ। अनि साक्षरता भन्नु एउटा कुरा हो, कानुनी साक्षरता भन्नु त्यसपछिको अर्को कुरा हो। अब साक्षरता पटक्कै छैन भने कानुनी साक्षरताको जुन उद्देश्य छ त्यो प्राप्त हुन गाह्रो हुन्छ। त साक्षरता सामान्य रूपमा छ, अब त्यसमा कानुनी साक्षरता पनि अब
यदि थप्ने हो भने त्यो सहज हुन्छ। त राज्यले चाहिँ के भनेदेखि सकेसम्म यो कुरोलाई एउटा दृष्टिकोणका रूपमा स्थापित गर्नुपर्छ र कानुन यदि बनेका छन्, यदि त्यसका आधारमा बाध्यताहरूको सिर्जना गरिन्छ, कर्तव्यहरूको परिभाषा गरिन्छ, अधिकारहरूको बारेमा उल्लेख गरिन्छ भने त्यो समग्र रूपमा सबैलाई बुझ्ने वातावरण तयार गरिदिनुपर्छ र कम्तीमा पनि जान्ने मान्छेले पाउनु पर्यो। जस्तै कानुन छ तर कन्तुरमा राखेको छु, प्रकाशित गरिन भने त्यो कानुन लागू गर्न मिल्दैन। त्यो अनैतिक पनि हो, गैर कानुनी पनि हो। नैतिकवान र कर्तव्यवान हुनका लागि चाहिँ आवश्यक छ भन्ने कुरा पनि त्यहाँनिर प्रश्न हुन्छ। सबैभन्दा ठुलो कुरा नै त्यही हो। साक्षरताले चाहिँ कानुनको शासनको राज्यको जुन उद्देश्य छ त्यसलाई प्राप्त गर्नलाई मद्दत पुर्याउँछ। हजुर, अब नेपालमा कानुन विषयको पढाइ र त्यसको आकर्षणको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? यस्तो छ, अहिले हालमा आएर कानुनको आकर्षण असाध्यै बढेको छ। यो खास गरी हामीले 10-15 वर्षको अवधिमा जसरी चाहिँ कानुन र संविधानका विषयहरूलाई चर्चामा ल्यायौँ, अधिकारहरूको कुरा गऱ्यौँ, आफ्नो चाहिँ एउटा के छ भने एउटा सामुदायिकदेखि लिएर व्यक्तिगत अधिकारहरू, एउटा प्रजातान्त्रिक व्यवस्थाका बारेमा या संविधानमा के हुनुपर्छ, के हुनु हुँदैन र कसरी चाहिँ सम्बन्धित क्षेत्रको आवश्यकता पुरा गर्न सकिन्छ भनेर हरेक क्षेत्रका हकमा जुन एउटा दृष्टिकोणहरू स्थापना गर्ने प्रयास गरियो। त्यसले गर्दाखेरि कानुनको महत्त्व, संविधानको महत्त्व अहिले चाहिँ आम जनताले बुझेको छ। एउटा कुरा त्यसले गर्दाखेरि कानुनतर्फ चाहिँ अध्ययन गर्नेहरूको सङ्ख्या पनि हत्तै बढेको छ होइन। पहिले चाहिँ राम्रा विद्यार्थीहरू कानुन पढ्न जाँदैनथे। अहिले हामी के देख्दछौँ भने असाध्यै राम्रा सुयोग्य विद्यार्थीहरू कानुन पढ्नलाई लर्को लागेका हुन्छन्। हामीले चाहिँ इन्ट्रान्स इक्जाम लिनुपर्ने अवस्था आएको छ। एउटा त्यो हो। दोस्रो के हो भने पहिले कानुन सम्बन्धी विषयहरू प्राय चाहिँ पुरुषहरूले गरिरहेको अवस्था थियो। अहिले चाहिँ वात्त एउटा हामी समानताको युगमा प्रवेश गरेका छौँ र घर घरमा एक किसिमको सामाजिक क्रान्ति भएको छ। मान्छे जुन एउटा छोरा र छोरी भनेर भेदभाव गर्ने जुन प्रचलन थियो त्यसमा चाहिँ ह्रास आइसकेको छ। अब जहाँ शिक्षा यो एउटा साक्षरता पुगेको छ, शिक्षाहरू सामान्य रूपमा पुगेको छन्, रेडियो र चाहिँ तपाईँको टेलिभिजन विस्तार भएको छ, ती ठाउँमा अब तपाईँको कानुनको अध्ययनमा चाहिँ यो चाहिँ केटीहरू खास गरी उनीहरूको चाहिँ हत्तै इन्ट्रेस्ट बढेको छ। हजुर सर, अब सरले भनिरहँदाखेरि कानुन विषयको पढाइको आकर्षण पनि बढ्यो र सचेतना पनि बढ्यो भन्ने बुझाइरह्यो र महिला सहभागिता पनि हत्तै बढ्यो। हजुर, यसमा अब शैक्षिक क्षेत्रमा हेर्ने हो भनेदेखि पनि सहभागिता बढ्यो र अन्य क्षेत्रमा पनि सहभागिता बढ्दो छ होइन। तर विभेदको कुरा गर्दा अहिले पनि विभेद चाहिँ विद्यमान नै छ होइन सर। जस्तो अब शैक्षिक संस्थाहरूको यसमा सचेतना बढाउनका लागि कस्तो भूमिका निर्वाह गरेको देख्नुहुन्छ सर? अहिले के छ भने नेपाल सरकारले एउटा त के हो भने शिक्षा जुनसुकै कानुन मात्र होइन, कानुन मात्र महत्त्वपूर्ण होइन, हरेक चाहिँ विषय हरेक तबकाका चाहिँ विद्यार्थीहरूका लागि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र हाम्रो जुन एउटा अन्ततः जुन हामी क्वालिटीको कुरा गर्छौँ त्यो शिक्षाले दिने हो मान्छेको जीवन पद्धतिलाई, दृष्टिकोणलाई, समाजलाई। त कानुनको हकमा हामी अहिले चाहिँ जुन रूपमा चाहिँ हामी एउटा त्यो फैलिएर गएको छ त्यो मान्छेको जुन एउटा इन्ट्रेस्ट यस विषयमा चाहिँ वात्तै बढेको छ। त्यसका साथसाथै राज्यले पनि यसलाई सहयोग गरेको अवस्था छ। जस्तो अहिले भनौँ अब +2 मा कानुन नै चाहिँ मेजर विषय लिएर पढ्न सकिन्छ। त्यसले वकिल उत्पादन गर्दैन तर कानुनी साक्षरता अब यदि चाहिँ चाहना गरियो भने त्यो प्राप्त हुने अवस्था छ स्कुल लेभलमै। भनेपछि त त्यो धेरै ठुलो रूपान्तरण हो। हाम्रो के थियो भने अब 10+2 गरिसकेपछि कानुन पढ्न जाने, 5 वर्ष कोर्सहरू पढ्ने भनेको चाहिँ अब एउटा कानुन व्यवसायमै जान्छु भन्ने या कानुन क्षेत्रमै काम गर्छु भन्ने उद्देश्यका लागि त्यतापट्टि लाग्ने हो। तर सामान्य रूपमा म जे पढौँला भविष्यमा, तर कानुनको एउटा आधारभूत सिद्धान्तहरू यसका बारेमा एउटा दृष्टिकोण बनाउने, साक्षरता प्राप्त गर्ने र समाजसेवाका कुनै पनि क्षेत्रमा काम गर्नका लागि पूर्वाधार तयार गर्छु भन्ने हो भने
त्यो नेपाल सरकारले अहिले ठुलो एउटा परिवर्तन ल्याएको छ। त्यसले चाहिँ कानुनको पढ्ने एउटा विद्यार्थीहरू अब देशभरि जहाँसुकै पनि कानुनलाई यदि त्यो सम्बन्धित स्कुलले एउटा विधाका रूपमा स्वीकार गर्दछ भने त्यो अफर गर्न सक्दछ। भनेपछि त्यो पनि शैक्षिक संस्थाहरूको सचेतना बढाउनमा योगदान छ अथवा त्यो गरिरहेका छन् भन्ने हो। त्यो अब गर्ने एउटा प्रक्रिया सुरु भइसक्यो र अब यसपालिदेखि त यो के भनेदेखि सुरुवात नै भइसक्यो। तर त्यसबाहेक पनि अब पहिले त्रिभुवन विश्वविद्यालयले मात्र कानुनमा हात हालेको थियो, विश्वविद्यालयहरू बढ्दै गए। अहिले चाहिँ पूर्वाञ्चल विश्वविद्यालय त्यसमा चाहिँ राम्रोसँग लागेको छ। अहिले हालै पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा पनि कानुनको पढाइ सुरु भएको छ। काठमाडौँ विश्वविद्यालयले पनि 5 वर्ष अघिदेखि कानुनमा हात हालिसक्यो। यी सबै विश्वविद्यालयहरूले जुन एउटा कार्यक्रमहरू ल्याएका छन् त्यसमा एउटा विविधता पनि छ। मान्छेले चाहेको विषय खोज्न सक्दछ, चाहेको क्षेत्रमा पढ्न सक्दछ र पहिलेभन्दा बढी यो चाहिँ प्रतिस्पर्धाशील पनि भएको छ। मैले भने एकापट्टि कानुनले जुन एउटा कानुनको अध्ययनले दिने जुन अवसरहरू छ त्यो पनि वात्तै बढेको छ। अर्कोतर्फ के हो भने कानुनमा क्वालिटी खोजेर आउने विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। र तेस्रो मैले प्रवृत्ति भने कि महिला सहभागिता त्यो वात्तै बढेको छ। अब चाहिँ के छ भने एउटा बुवा आमाले नै आफ्ना चाहिँ छोरीहरूलाई कानुन पढ भनेर अहिले चाहिँ प्रोत्साहन दिएको अवस्था छ। हाम्रो समस्या के छ भने जसले स्कुल कलेजहरू चलाइरहेको छौँ, केटा र केटीहरू कसरी चाहिँ समान सङ्ख्या पार्ने भनेर टाउको दुखाइ छ। किनभने मेरिटका आधारमा जब तपाईँ भर्ना लिनुहुन्छ के देखिँदैछ भने जस्तो मैले काठमाडौँ विश्वविद्यालयको अनुभव भनेको हो, केटीहरू प्राय राम्रो गर्ने, उनीहरूले मेरिटमा अगाडि आउने अवस्था देखिएको छ। दोस्रो कानुनमा त अहिले हामीलाई आज पनि अब 72-73%, 74% चाहिँ उपस्थिति महिलाहरूको छ, केटीहरूको छ। अब मेरिटमा तपाईँले लिनुहुन्छ भने मेरिटलाई स्वीकार गर्नु पर्यो। अनि त्यो चाहिँ 50-50 भइदिए हुन्थ्यो। चाहिँ केटा र केटीहरूको सङ्ख्या राम्रो कोएजुकेसन होस् भन्ने हाम्रो चाहना पुरा हुन सकेको छैन। किनभने त्यो चाहनाका लागि हामी मेरिटमा कम्प्रोमाइज गर्न चाहँदैनौँ। त यत्रो ठुलो परिवर्तनले के देखाउँछ भने बजार छ, माग छ र त्यसका लागि जुन एउटा सम्भावनाहरू छन् त्यो चाहिँ अहिलेको युवाहरूले देखेका छन्। त राम्रो कुरा त्यो हो। हजुर, अवश्य पनि। र त्यो परिपूर्ति हुँदै जाओस् भनेर भन्ने कुरा पनि हो सर, होइन? अब नेपालमा संघीयता सम्बन्धी धेरै कानुनहरू बनेका पनि छन्, बन्ने क्रममा पनि छन्। हामी त्यस विषयमा पनि छलफल गर्छौँ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज हामी संवाद नै गरिरहेका छौँ। संविधानविद डाक्टर विपिन अधिकारीज्यूसँग संवाद गरिरहेका छौँ। नेपालको कानुन र कानुनी अवस्थाको विषयमा केन्द्रित रहेर संवाद गरिरहेका हौँ। डिन स्कुल अफ ल काठमाडौँ विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ उहाँ। संविधानविद डाक्टर विपिन अधिकारीज्यू, डिन स्कुल अफ ल काठमाडौँ विश्वविद्यालय। हजुर, पुनः म स्वागत गर्न चाहन्छु सर। धन्यवाद। हजुर, अब अहिलेको परिप्रेक्ष्यमा होइन, अलिकति हामीले प्रसङ्ग पनि बदल्यौँ। अब नागरिकहरूको सचेतना, शैक्षिक अवस्था कानुनमा कस्तो छ भनेर भन्ने कुरालाई अघि हामीले जोड्यौँ, होइन? अब अहिले नेपाल बदलिदो अवस्थामा छ, बदलिँदै गइरहेको छ। संघीयता संरचनामा गइसकेको अवस्थामा चाहिँ संघीयता सम्बन्धी धेरै कानुनहरू बनेका पनि छन् र कति चाहिँ बन्ने अवस्थामा पनि छन्। यस्तो अवस्थामा जनताबीच कानुनी शिक्षालाई कसरी पुर्याउन सकिन्छ सर? हो, त्यो संघीयता भनेको संघीयता तपाईँ एउटा शासन पद्धतिको रूपमा तब मात्र चल्न सक्दछ जब चाहिँ कानुनको शासनको प्रत्याभूति हुन्छ। किनभने शासन एउटा त हामी कानुनका विद्यार्थीहरूले भन्छौँ शासन मान्छेले गर्ने होइन, कानुनले गर्ने हो। अर्थात् मान्छे जतिसुकै परिवर्तन होस्, कानुनका मूल्य मान्यता र जुन आस्था र विश्वास त्यसको एउटा परम्परा जुन हुन्छ त्यो निर्वाह हुनुपर्दछ र त्यही रूपमा निर्वाह हुनुपर्दछ जुन रूपमा सोचिएको छ। अब त्यो गर्नलाई एउटा संघीय शासन व्यवस्थामा प्रशस्त कानुनहरू चाहिन्छ र त्यो कानुनले सम्बन्धहरूलाई परिभाषित गर्दछ र
ती कानुनहरूले चाहिँ परिभाषित गरेको सम्बन्धको आधारमा शासन पद्धति चल्दछ। पहिले हामीसँग एउटा मात्र सरकार थियो, अहिले हामीसँग 761 वटा सरकार छ हैन। 753 त स्थानीय सरकारहरू छन्, 7 वटा प्रदेश सरकारहरू छ र एउटा चाहिँ हामीसँग संघीय सरकार छ। त यी सबैलाई चलाउनलाई प्रशस्त कानुनहरू चाहिन्छन् र त्यो कानुन निर्माण गर्ने अब हामीसँग 761 वटा संसदहरू छन् र ती संसदहरूले आफ्नो जुन क्षमता, आफ्नो जुन अधिकार क्षेत्र छ त्यस अनुसारको कानुन बनाउँदछन् र त्यो कानुनले संविधानको जुन मापदण्ड छ त्यसलाई कायम राख्नु पर्दछ। त्यो मापदण्ड कायम भएन भने त्यस्ता कानुनहरू बदर हुन सक्छन्। अड्डा अदालतले त्यसलाई चाहिँ लागू गर्नलाई अस्वीकार गर्न सक्छन्। तर ती कानुनहरूले एउटा कानुनको क्षेत्र वात्त बढाइदिएको छ र जति कानुन बन्दछन्, कानुनी साक्षरता को चाहिँ एउटा आवश्यकता त्यति नै बढ्दछ। एकातिर त्यो त्यस्तै अर्कोतिर के छ भने सरकार चल्नलाई अब पहिले जस्तो चाहिँ कानुनको जुन एउटा शासनको प्रत्याभूति दिनका लागि कानुन पढेको, कानुन व्यवसायी मात्र भनेको होइन। हामीले कानुन पढेर खालि अड्डा अदालतमा मात्र वकिल हुने हो भन्ने भ्रम छ। त अड्डा अदालतमा जुन वकिलहरू हुन्छन् त्यो त कानुन पढेका मान्छेको एउटा सानो सङ्ख्या मात्र त्यसमा गएको हुन्छ। होइन भने तपाईँले यत्रो देशमा हेर्नु संसद चलेको छ, त्यसलाई सहयोग गर्ने जुन चाहिँ कानुनका जुन कानुन पढेका योग्य एउटा अधिकृतहरू होलान्, ती त कहिले पनि प्रचार प्रसारमा आउँदैनन् होइन। अहिले हामी यत्रो देख्छौँ, हामीसँग एउटा यति धेरै चाहिँ सरकारहरू छन्, उनीहरूलाई चलाउनलाई उनीहरूका लागि एउटा कानुनी जनशक्ति पनि चाहिएको अवस्था छ। अहिले हामी अब कृषि सम्बन्धी कानुन बनाउँछौँ, कुरो त कृषिको हो, तर कानुनको मापदण्ड के हो त्यो चाहिन्छ। पर्यटनका लागि त्यस्तै हो, त्यस्तै हामी व्यापार प्रशासनका लागि चाहिएला, त्यस्तै अन्य क्षेत्रका लागि चाहिएला, अर्थशास्त्र, विकास, यी सबै क्षेत्रमा कानुन एउटा तपाईँ एकदमै अत्यावश्यक एउटा चाहिँ कानुनको कम्पोनेन्ट आवश्यक भइसकेको छ। अनि यत्रो जब आवश्यकता छ भने त्यसको आपूर्तिलाई शैक्षिक क्षेत्रले कसरी हेर्दछ त्यो एकदमै विचार गर्नुपर्ने अवस्था हामी देख्दछौँ। त के छ भने अहिले नै पनि हामी आपूर्तिको हिसाबले हेर्ने हो भने चाहिए जति मान्छेले कानुन पढ्न सकेको छैन, पाएका छैनन्। अर्कोतर्फ जुन तपाईँको शैक्षिक एउटा उद्देश्य प्राप्त गर्ने साक्षरता, जुन कानुनको अज्ञानता नहोस् र सबैले चाहिँ आफ्नो के अरे हैसियत थाहा भएर चाहिँ एउटा नागरिक समाज राज्यमा चाहिँ आफ्नो सहभागिता खोजुन् भनेर त्यो उद्देश्य प्राप्त गर्ने हो भने त व्यापक रूपमा यो कानुनको साक्षरतालाई अगाडि बढाउनुपर्छ। अब त्यो हुन सकेको परिस्थिति। हजुर, सरले त्यसो भनिरहँदाखेरि प्रसङ्ग कहाँनिर जोड्न मन लाग्यो भने सर, जस्तो अब यो कानुनी शिक्षाले चाहिँ समाज रूपान्तरणका लागि चाहिँ भूमिका खेल्न सक्ने देखियो होइन। कस्तो खालको भूमिका खेल्न सक्छ र समाज कसरी रूपान्तरण हुन सक्छ त? हैन, कानुनको अवधारणा भनेको अधिकारमुखी अवधारणा हो। कसैलाई पनि कानुनको शिक्षा दिनुहोस्, उसले आफ्नो हैसियत के हो तुरुन्तै थाहा पाउँछ होइन। आज तपाईँ जति हामी देख्दछौँ देशमा, अब हामी रूपान्तरणको कुरा गर्छौँ, त्यसको सामाजिक पक्ष छ, आर्थिक पक्ष छ, राजनैतिक पक्ष छ, तर यी सबै एउटा अधिकारको चाहिँ यसमा चाहिँ परिच्छेदहरू हुन्छ। यी सबै अधिकारमुखी व्याख्या गर्नुपर्ने अवस्था हुन्छ र त्यसका लागि अनि रूपान्तरणका लागि त्यो एउटा ठुलो एउटा अध्याय हो, ठुलो परिच्छेद हो, ठुलो च्याप्टर हो र त्यो रूपान्तरण चाहिँ गर्नका लागि हामी चाहिँ अधिकारमुखी जुन एउटा कानुनी शिक्षा छ त्यसलाई चाहिँ एउटा पद्धतिको रूपमा विकास गर्नुपर्ने हुन्छ होइन। हामी के देखिरहेको छौँ भने कि नेपाली नागरिकहरू प्राय एउटा सामान्य नागरिकका रूपमा होइन, एउटा चाहिँ हामीले मात्र सामान्य रूपमा हेरिरहेका हुन्छौँ, तर कानुनलाई हेर्ने दृष्टिकोण कुनै जनजातिको, कुनै मधेसीभन्दा फरक होला, कुनै बाहुन क्षेत्रीभन्दा जनजाति र मधेसीको फरक होला। हामीले कानुनको निर्माणको पद्धतिमा राष्ट्रिय दृष्टिकोण कसरी कायम गर्ने? कानुन बनेको छ, हामीले पुरुषको दृष्टिकोण अलग हुन सक्दछ, महिलाको अलग हुन सक्दछ, त्यसलाई रिकन्साइल कसरी गर्दछौँ त्यो कानुन निर्माणदेखि चाहिँ विचार गर्नुपर्ने कुरा हो। त्यस्तै भनौँ तपाईँको ठुलो सिंहदरबारको चाहिँ 4वटा के अरे एउटा सिंहदरबारको साटो हामी अब 761 वटा सिंहदरबारको कुरा गरौँला। यदि सिंहदरबार बनाउनेले त्यहाँ
एउटा चाहिँ अपङ्गता भएका व्यक्तिको पनि पहुँच हुनुपर्छ भनेर सोचेन भने अनि भर्याङहरू जस्तो बन्छन् त्यो उसका लागि काम लाग्छ। हजुर सर, सरले त्यसो त्यो अधिकारमुखी दृष्टिकोण हरेक क्षेत्रमा आवश्यक हुन्छ। हजुर, र परिवर्तनका लागि पनि आवश्यक छ भनेर भन्ने कुरा पनि हो होइन सर? जस्तो रूपान्तरण समाजलाई त्यसरी हुन्छ भनेर भनिरहँदाखेरि अब सरले अघि पनि जोड्नु भएको थियो नि, कानुन अधिकार सिकाउँछ, तर त्यसै त सँगसँगै सर कर्तव्य चाहिँ बिर्सियो कि भन्ने पनि देखिन्छ कि अहिलेको समयमा, त्यो चाहिँ यहाँलाई कस्तो लाग्छ? होइन, अहिले त हाम्रो संविधानमा केवल मौलिक अधिकारको कुरा मात्र गरेको छैन, मौलिक कर्तव्यको पनि कुरा गरेको छ। त नागरिकले राज्यको दृष्टिकोणबाट भनेपछि कतै ल्याग भयो कि भनेर यसलाई चाहिँ जोडियो। हो, कर्तव्य पनि हरेक नागरिकले चाहिँ त्यो एउटा आफूले राज्यप्रतिको चाहिँ जुन मोटा विषयहरू छन् त्यसमा कर्तव्य निर्वाह गर्नुपर्ने अब चाहिँ संवैधानिक दायित्व छ। तर राज्यले कसैले चाहिँ कर्तव्य निर्वाह गरेन भन्ने आधारमा उसको अधिकारलाई कटौती गर्न सक्दैन है। त्यो चाहिँ के हुन्छ भने अधिकारको कुरो कर्तव्य निर्वाह गरे पनि नगरे पनि त्यो चाहिँ लागू हुनुपर्दछ, त्यो अधिकारको कटौती हुँदैन। तर कर्तव्यको पनि त एउटा के छ भने दायरा एकदमै ठुलो छ, किनभने हामी केही अपेक्षा गर्दछौँ भने त्यो अपेक्षा सँगसँगै हामीले निर्वाह गर्नुपर्ने भूमिका पनि हुन्छ अनि त्यो भूमिका एउटा कर्तव्यको रूपमा पनि हुन सक्दछ। त्यस हुनाले त्यो कर्तव्यप्रति सजग हुनुपर्दछ र यो सँगसँगै जानुपर्ने कुरा हो। हजुर, यहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयको डिन हुनुहुन्छ होइन? विश्वविद्यालयभित्र कानुनी शिक्षाका सवालहरू र चुनौतीहरू चाहिँ हामीहरू के छ भने काठमाडौँ विश्वविद्यालय स्थापना कालमा एउटा प्राविधिक विश्वविद्यालयका रूपमा स्थापना भएको थियो। तर अहिले चाहिँ कलादेखि लिएर ललित कलादेखि लिएर तपाईँको के भने अर्थशास्त्रदेखि लिएर व्यवस्थापनदेखि लिएर कानुनसम्म यसले चाहिँ आफूलाई चाहिँ विस्तारित गरिसकेको छ र कानुन क्षेत्रमा पनि हामी समग्र देशले जहाँ जुन क्षेत्रमा काम गरिरहेको छ हामीले त्यसमा हात हालेको छैन। हामीले दुईटा कुरालाई प्रशस्त महत्त्व दिएका छौँ। एउटा यस्ता कानुनविदहरूको सिर्जना जसले नेपालको आर्थिक विकासका लागि लगानी गर्न सक्दछन् र देशको जुन एउटा परिवर्तनको जुन एजेन्डा छ त्यसको सहयात्री बन्न सक्ने, कानुनी रूपमा त्यो प्रक्रियालाई संरक्षण दिन सक्ने, त्यसलाई चाहिँ मार्गदर्शन गर्न सक्ने या त्यो प्रक्रियामा एउटा वकिलको भूमिका निर्वाह गर्न सक्ने वकिलका रूपमा। दोस्रो, हाम्रो देशको विकासका लागि हामीले सङ्गठित क्षेत्रको लाई चाहिएको जुन कानुनी आवश्यकता छ त्यसलाई चाहिँ पूर्ति गर्ने एउटा ठुलो आवश्यकता चुनौतीका रूपमा रहेको छ। हाम्रो देशमा चाहिँ कानुनविद भन्ने बित्तिकै हामी के चाहिँ मान्दछौँ भने यो मुद्दा मामिला गर्ने कानुनविद, कुनै पनि काम कारबाही चाहिँ सुरक्षित रूपमा हुन सकेको छ कि छैन, सेफ ट्रान्जेक्सन हुन सकेको छ कि छैन, लगानी भएको छ त्यो लगानीको सुरक्षा कुन रूपमा गर्ने, जुन कुरो चाहिँ एउटा आम्दानी भएको छ त्यसको वितरण पद्धतिमा कानुन कहाँ कहाँ चाहिँ त्यो चाहिँ साँच्चीकै महत्त्वपूर्ण हुन सक्दछ भन्ने कुरालाई हामीले यस्ता असाध्यै विचार गरेको छ र हाम्रा कानुन व्यवसायी हामीले जुन एउटा कानुनको अध्ययन अध्यापन गराउँदैछौँ त्यसमा अर्थशास्त्र र व्यापार शास्त्रको ठुलो भूमिका छ। हाम्रो लयरले, हाम्रा जुन कानुनविदहरू छन् उनीहरूले अर्थशास्त्रमा कुरा गर्न सक्दछ र व्यापार शास्त्रको कुरा बुझेर कानुनको प्रयोग गर्न सक्दछ। त्यस हुनाले ऊ चाहिँ केवल चाहिँ एउटा सैद्धान्तिक कुरा मात्र गर्ने होइन कि उसले विकास र चाहिँ समृद्धिको जुन यात्रा छ त्यसमा कहाँ कहाँ चाहिँ एउटा सुरक्षित अवतरण गर्न सकिन्छ कानुनको माध्यमबाट भन्ने कुरालाई महत्त्व दिन्छ। त्यस हुनाले हामीले जुन अरू युनिभर्सिटी या अरू कलेजहरूले चलाएका कार्यक्रमहरू नचलाएर एउटा इनोभेटिभ यस्ता किसिमको चाहिँ कार्यक्रमहरू जसले नेपालको, मैले पहिलो कुरो भने कि आर्थिक विकास र दोस्रो एउटा नेपालको एउटा साङ्गठनिक क्षेत्रको जुन कानुनका आवश्यकताहरू छन् त्यसलाई पूर्ति गर्न सक्ने वकिलहरूको निर्माण। त हाम्रो वकिलहरू चाहिँ हाई फ्रिक्वेन्सीमा काम
गर्ने वकिलहरू हामीले निर्माण के अरे ट्रेन गर्न खोजेको हो र त्यो हाई फ्रिक्वेन्सीमा काम गर्नका लागि जुन उसलाई एउटा आधारभूत विषयहरूको अध्ययन जरुरी हुन्छ हो त्यो हामीले दिएका छौँ। त्यस हुनाले मलाई लाग्दछ यो एउटा यस्तो अवसर दिएको छ काठमाडौँ विश्वविद्यालयले जुन अवसर यो देशमा अन्यत्र प्राप्त छैन र हामी जुन एउटा हामीले ट्रेन गरेका विद्यार्थीहरू छौँ उनीहरूले तत्काल आफ्नो के अरे भने एउटा कर्मक्षेत्र चाहिँ पाउन सक्ने एउटा अवस्था सिर्जना पनि गरिएको छ र यो दुईटै कुराले गर्दा तीनटै कुराले गर्दा हामीले आफूलाई अलग रूपमा चाहिँ प्रस्तुत गरिरहेका छौँ र यही रूपमा हामी अगाडि पनि बढ्छौँ। हजुर सर, अन्तिममा जाँदै संविधानविद पनि हुनुहुन्छ यहाँ होइन, अब यसै क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आइरहनु भएको छ। नेपालमा कानुन विषयको अध्ययन र अनुसन्धान चाहिँ कस्तो पाउनुहुन्छ? मलाई लाग्छ अहिले धेरै राम्रो हुँदै गइरहेछ समग्र रूपमा शिक्षा प्रणाली। त हाम्रो त्यो जुन एउटा पहिले जसरी चाहिँ एउटा सानो दायरामा थियो अहिले चाहिँ प्रतिस्पर्धाशील भएको छ, धेरै चाहिँ युनिभर्सिटीहरू आइसके, धेरै चाहिँ कलेजहरू आइसके र एउटा जुन जसरी चाहिँ विकास हुनुपर्ने हो त्यो एउटा विकासको प्रक्रियामा छन्। तर राज्यका तर्फबाट गर्नुपर्ने सहयोगहरूका बारेमा चाहिँ अलिकति दृष्टिकोणहरूमा उदारता चाहिन्छ। यो राज्य हाम्रो राज्य हाम्रो सरकारका दृष्टिकोण कस्तो छ भने हाम्रो मन्त्रीलाई लाग्दछ कि यो शिक्षा पद्धति चाहिँ मेरो विवेकले चल्नुपर्छ, त्यो होइन। शिक्षाहरू त तपाईँको शैक्षिक निकायहरूलाई सम्पूर्ण रूपमा स्वतन्त्रता दिनुपर्दछ, खालि उनीहरूले आर्थिक रूपमा गलत काम कारबाही नगरून् भन्ने बारेमा राज्य सजग हुने हो। तर शिक्षाको दायरा फराकिलो हुनुपर्छ, छनौटको अधिकार विश्वविद्यालय स्कुल पाठशालादेखि कलेजहरूलाई प्राप्त हुनुपर्दछ र चाहिँ विदेशको हो या स्वदेशको होस् राम्रा योग्य प्रोफेसरहरू योग्य चाहिँ जुन एउटा जसले विद्यार्थीहरूलाई भविष्य दिन सक्छन् र आजको असाध्यै प्रतिस्पर्धाशील संसारमा योग्य नेपालीको सिर्जना गर्न मद्दत गर्न सक्दछन् त्यो वातावरण दिनुपर्दछ। हाम्रोमा चाहिँ के छ भने त्यो हुन सकेको छैन। त हिजोभन्दा आज राम्रो भएको छ, तर के लाग्दछ भने जस्तो हेर्नुहोस् हाम्रा विश्वविद्यालयहरूमा राजनीतिकरण हुँदैछ। सरकारले राजनीतिलाई बाहिर राखेर योग्य मान्छेको कदर गरेर तिनीहरूको लागि विश्वविद्यालयलाई एउटा चाहिँ के भनेदेखि प्रशस्त चाहिँ प्रोत्साहन गर्नुपर्ने र राम्रा मान्छे ल्याऊ, राम्रा मान्छेसँग काम गर, पैसाको दुःख नहोस् भनेर तपाईँ त्यो सडकमा लगाउने पैसा विश्वविद्यालयमा लगाउन सक्नुहुन्न। तर हरेक क्षेत्रमा चाहिँ राजनीतिकरण चाहिँ हुनु हुँदैन भनेर राजनीतिकरण हुनु हुँदैन र राजनीतिका आधारमा होइन कि नेपालमा योग्य मान्छे को छ, राजनीति गर्ने मान्छे बाहेक अरू सबैलाई थाहा छ होइन। योग्यताको कदर गर्ने परिपाटी हुनु पर्यो। त त्यो परिपाटी भयो भने अनि स्कुल कलेजदेखि लिएर विश्वविद्यालयहरूसम्मले उनीहरूले देशको आवश्यकता पुरा गर्न सक्दछ। अवश्य पनि र सुशासन पनि सुरुवात हुन्छ भन्ने कुरा पनि हो। सुशासनको भनेको संस्कृति हो जुन शिक्षाले दिन्छ होइन। चोर बाटोबाट जो आएको छ त्यसले चाहिँ मूल बाटोबाट त कसरी छाती फुलाएर हिँड्ला। त त्यो के हो भने हाम्रो पद्धति यस्तो हुनु पर्यो कि मूल बाटोमा प्रतिस्पर्धा होस् र त्यहाँबाट योग्यताको पहिचान होस् र योग्यले पैसाको कमी अनुभव नगरोस्। अवश्य पनि यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। डिन स्कुल अफ ल काठमाडौँ विश्वविद्यालय संविधानविद डाक्टर विपिन अधिकारीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। प्रविधिमा संयोजन गरिरहनु भएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाजा गर्दै सामग्री संयोजनमा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मण केवाली र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।